नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनको मतपरिणाम एमालेको पक्षमा आउने दावी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेदवार समेत रहेका पोखरेलले सोमबार घर दैलो अभियानका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै एमालेले उठाएका विषयहरू जनताले बुझेकाले निर्वाचनको परिणाम एमालेको पक्षमा आउने दावी गरेका हुन्। उनले एमालेले उठाएका विषयहरूलाई साकार पार्नका लागि जनताको साथ र समर्थन पाउने जिकिर गरे। निर्वाचनमा गठबन्धनका तर्फबाट फैलाइएका त्रासहरू च्यातिसकेको उनको भनाइ छ। साथै पोखरेलले एमालेले उठाएका राजनीतिक स्थायित्व, राष्ट्रिय हितको रक्षा, सुशासन, आर्थिक विकास र समृद्धि लगायतका मुद्दाहरूलाई स्थापित गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। नेकपा एमालेको पक्षमा आउँछ किनभने नेकपा एमालेले जे विषयहरू उठाएको छ, जे विषयहरू उठाएर समाधान गर्ने कुरा गरेको छ जनताले बुझेका छन् र त्यो विषयहरूलाई साकार पार्नको लागि जनताको साथ समर्थन एमाले पाउँछ, एमालेको विजय सुनिश्चित छ। यो स्थानीय तहको निर्वाचनमा एउटा मनोवैज्ञानिक त्रास गठबन्धनको नाममा खडा गरिएको थियो तर त्यो त्रासका पर्दाहरू च्यातचुत भए र त्यस बेला पनि नेकपा एमाले नेपाली जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी बन्यो, यो यहाँहरूलाई थाहा छ। र अहिले हामी त्यस बेलाका कमी कमजोरी र मनोवैज्ञानिक त्रासको जुन एउटा वातावरण थियो त्यो पनि छैन र हामीहरू यसपटक हाम्रा एजेन्डाका कारणले मुलुकमा राजनीति स्थायित्व चाहिन्छ भन्ने जुन हामीले जोड दिएका छौँ, राष्ट्रिय हितको रक्षा आगामी निर्वाचनमा प्रतिनिधि सभा सदस्यको लागि काठमाडौँ 5 नेकपा एमालेका तर्फबाट ईश्वर पोखरेल र गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा सो क्षेत्रमा पर्ने 15 वडामा एमाले 11, काङ्ग्रेसले 3 र स्वतन्त्र 1 वडामा विजय भएका थिए। यसअघि विक्रम सम्मत 2074 निर्वाचनमा एमालेका उम्मेद्वार ईश्वर पोखरेल र काङ्ग्रेसका प्रकाशरण महतबीच भएको प्रतिस्पर्धामा पोखरेल विजयी भएको थियो।